हेलो नमस्कार, बेसिक अफ कंप्यूटर को पार्ट थ्री भिडियो में आज माइक्रोसफ्ट अफिस वर्ड में रहेको होम ट्याब को बारे में हामी चर्चा गर्ने छौं। बेसिक अफ कंप्यूटर पार्ट थ्री भिडियो में हामी होम ट्याब में पढ़ने अप्सनहरुको को बारे में सीक्ने छौं। यो माइक्रोसफ्ट अफिस वर्ड प्रोग्राम को टप भाग रहेको छ, यसमा विभिन्न किसिमका अप्सनहरु रहेको छ। हामी आज पढ्ने छौ यो होम ट्याब को बारेमा हामी चर्चा गर्ने छौ। होम ट्याब कोमा पढ्ने सम्पूर्ण अप्सनहरुको बारेमा कुरा गर्ने छौ। सर्वप्रथम हामी हाउ टु युज द माइक्रोसफ्ट अफिस ओ 2007 होम रिबन ट्याब। होम रिबन ट्याबमा के पर्छन् त हामी यसको बारेमा एक एक गरी हामी सिक्ने छौ। यो हाम्रो माइक्रोसफ्ट अफिस वर्डको होम ट्याबमा रहेको अप्सनहरू, रिबन ट्याबमा रहेका यी सम्पूर्ण अप्सनहरूको प्रयोग कसरी गर्ने भन्ने बारेमा सिक्नेछौँ। यो हाम्रो होम ट्याब हो, यो हाम्रो होम ट्याब भनिन्छ, हामी होम ट्याब रिबन भनिन्छ भन्छौँ हामी यसलाई। यो हाम्रो अफिस बटन हो, यसलाई हामी अफिस बटनको बारेमा भिडियो टूमा हामीले चर्चा गरिसकेको छौँ। यो हाम्रो टाइटल बार हो, डकुमेन्ट वन भनेर लेखेकोलाई हामी टाइटल बार भन्छौँ। प्रोग्रामको टप भागलाई हामी टाइटल बार भन्छौँ। यो हाम्रो ट्याब भए टाइटल बारको तल्लो भाग, जसमा होम, इन्सर्ट, पेज लेआउट, रेफरेन्स, मिलिङहरू रहेको एरियालाई हामी ट्याब भन्छौँ। त्यस्तै ट्याबको तल्लो भागमा रहेको, जस्तै होममा क्लिक गर्दा होमको अप्सनहरू देखाएको छ, त्यस्तै इन्सर्टमा क्लिक गरे इन्सर्टका अप्सनहरू देखाउँछ। जस्तै यो हाम्रो होममा, होममा क्लिक गर्दा होमका अप्सनहरू देखाएको छ, इन्सर्टमा क्लिक गर्दा इन्सर्टका अप्सनहरू देखाउँछ, पेज लेआउटमा क्लिक गर्दा पेज लेआउटका अप्सन देखाउँछ। यसलाई हामी भन्छौँ रिबन भन्छौँ। जुन ट्याबमा हामी क्लिक गर्छौँ त्यसैका अप्सनहरू देखाउने एरियालाई हामी रिबन भन्छौँ। त्यस्तै हाम्रो अगाडि दिएको छ फन्ट, यसलाई हामी भन्छौँ फन्ट ग्रुप। यो हाम्रो फन्ट ग्रुप हो, फन्ट ग्रुपमा हामी फन्ट सिलेक्ट गर्ने, साइज लिने, अनि लेखेको हेडिङलाई बोल्ड गर्न सकिने, बोल्ड कुनै लाइनलाई बोल्ड गर्नु छ भने बोल्ड गर्न सक्छौँ, अन्डरलाइन गर्नु छ भने अन्डरलाइन गर्न सक्छौँ। त्यस्तै कुनै लेखेको कुराहरूलाई छट्के भाषामा लेख्नु छ, अनि छट्केमा लेख्नु छ भने हामी आईमा क्लिक गर्छौँ। अनि त्यस्तै गरी छ हाम्रो सब्सक्राइब छ, सुपरस्क्राइब छ, चेन्ज केसका कुराहरू छन्, फन्ट साइजका कुराहरू छन्। यो हाम्रो फन्ट ग्रुपमा फन्ट कलरहरू पढ्ने भए हामी साइजहरू बढाउन, यसबाट पनि हामी साइजहरू बढाउन सक्छौँ, यसलाई हामी फन्ट ग्रुप भन्छौँ। अर्को अप्सन छ हाम्रो रहेको प्याराग्राफ ग्रुप। प्याराग्राफ ग्रुपमा हामी लेखेका कुराहरूलाई लेफ्टबाट लेख्न सुरुवात, सेन्टरबाट लेख्न सुरुवात गर्न सक्छौँ, राइटबाट लेख्न सुरुवात गर्छौँ। लेखेको लाइन प्याराग्राफलाई हामी जस्टिफाई गर्न सक्छौँ, मिलाउन सक्छौँ। बुलेटका कुराहरू छन्, नम्बरिङका कुराहरू छन्, लाइन स्पेसिङका कुराहरू छन्, स्याडो कलरहरू दिएको छ, स्याडिङका कुराहरू छन्। त्यस्तै हाम्रो छ स्टाइल ग्रुप, विभिन्न लेखेकालाई टाइटल बारमा स्टाइल गर्न सक्छौँ, नर्मलमा आफ्नो प्याराग्राफ हेडिङ लाइनहरूलाई विभिन्न स्टाइलमा हामी राख्न सक्छौँ। त्यस्तै रहेको छ हाम्रो क्लिपबोर्ड ग्रुप। क्लिपबोर्ड ग्रुपमा हामी कपी, पेस्ट, कटका कुराहरू हामी युज गर्न सक्छौँ। एडिटिङ ग्रुपमा हामी विभिन्न किसिमको एडिट गर्न सक्छौँ, हामी लेखेका कुराहरू, प्याराग्राफहरू रहेकालाई हामी विभिन्न कुराहरू एडिटिङ गर्न सक्छौँ। अनि रिप्लेसका कुराहरू, फाइन्डका कुराहरू हामी यो अप्सनमा युज गर्न सक्छौँ। यो हाम्रो डायलग बक्स लन्चर भन्छन्, हामी हरेक चिजको सामान्य सानो एरो दिएको हुन्छ, त्यो एरोलाई हामी डायलग बक्स लन्चर भन्छौँ। यो हाम्रो डायलग बक्स लन्चर हो, यसमा पनि दिएको छ, यसमा पनि दिएको छ, हामीले यसमा क्लिक गर्यो विभिन्न किसिममा दिएको हुन्छ यो, यसलाई भनिन्छ हामी, यसमा क्लिक गर्यो भने डायलग बक्स खुल्छ, हामी त्यो सम्बन्धीका फन्ड सम्बन्धीको डायलग बक्स सम्पूर्ण कुराहरू दिएको छ। यहाँ फन्डहरू लिने, अनि फन्टहरू सिलेक्ट गर्ने, फन्ड स्टाइल लिने, अनि
त्यसपछि हाम्रो यहाँ दिएको छ इफेक्ट स्टिकहरू दिने, यहाँ लाइनमा स्टिकहरू हाल्नको लागि, डबल लाइनहरू हाल्नको लागि, अनि स्क्राइब लेखेको माथि लिनको लागि, सब्स्क्राइब लेखेको तलको लाइनमा राख्नको लागि, स्याडो दिनुको लागि, हामी सबै अप्सनहरू यसमा डायलग बक्सबाट पनि हामी लिन सक्छौँ। त्यसपछि अर्को चाहिँ हाम्रो रहेको छ हामी यसमा होम ट्याबमा हामी तलका अप्सनहरू प्रयोग गर्न सक्छौँ। हामी होम ट्याबमा के गर्न सक्छौँ त, होम ट्याबमा फर्स्टमा हामी यो क्यालिबेरी बोडी भन्ने फन्ट दिएको छ, यसलाई सेलेक्ट, यसबाट हामी सेलेक्ट फन्ट गर्न सक्छौँ। इङ्ग्लिसमा टाइपिङ, नेपाली फन्टहरू धेरै रहेको छन्, आफआफ्नो फन्टहरू सेलेक्ट गरेर हामी पेजमा टाइप गर्न सक्छौँ। हरेक फन्टको स्टाइलहरू पनि फरक फरक हुन्छ, यो यसमा क्लिक गरेर हामी फन्ट, कुनै पनि फन्टहरू सेलेक्ट गरेर पेजमा टाइप गर्न सक्छौँ, नेपालीमा अथवा इङ्ग्लिसमा। यो क्यालिबेरी बोडी हाम्रो डिफल्ट फन्ट रहेको छ, यो हाम्रो डिफल्ट फन्ट क्यालिबेरी बोडी दिएको छ हामीलाई। यो माइक्रोसफ्ट अफिस ओ 2007 ओपन गर्यो भने जो हाम्रो लुक्स दिन्छ डिस्प्ले, यहीँ देखिन्छ हाम्रो यिनसम्म डिफल्ट फन्ट, डिफल्ट कुराहरू सायद डिफल्ट फन्ट, सायद इन्टरभ्यूमा सोधिने क्वेसनहरू हुनसक्छन्। यसबाट हामी क्लिक गरेर विभिन्न किसिमका फन्टहरू सेलेक्ट गर्न सक्छौँ, हामीलाई कुन फन्डमा टाइप गर्नु छ, हामी कुनै पनि फन्डहरू लिएर हामी पेजमा सेलेक्ट गर्छौँ। जस्तै मलाई क्यालिबेरी बोडी अथवा टाइम नाउ रोमन फन्डमा लेख्नु छ, मैले टाइम नाउ रोमन सेलेक्ट गरेर मैले पेजमा टाइप गरेँ भने मेरो यो इङ्ग्लिसमा टाइप भएको छ। त्यस्तै मलाई नेपालीमा टाइप गर्नु छ, म नेपालीमा, यो हाम्रो कान्तिपुर हो, अथवा यो कान्तिपुर बुझिन्न भने डाइरेक्ट आफ्नो फन्डको नाम थाहा छ, जानकारी छ भने त्यसको फन्डको नाम पनि लेख्न सक्नुहुन्छ। जस्तै कान्तिपुर भनेर मैले लेखेँ, कान्तिपुर भनेर लेखेँ अनि इन्टर हाने, यो मेरो अब कान्तिपुर फन्ड आयो। अब मैले कान्तिपुर फन्ड सेल्यो भने अब मैले यो नेपालीमा मेरो टाइप हुन्छ। त्यस्तै हामीले इङ्ग्लिसमा टाइप गर्नु छ, हामीले कुनै पनि लेटर डकुमेन्टहरू टाइप गर्नु छ भने हामी साइज 12 अथवा 14 साइज लिन सक्छौँ। हाम्रो नेपालीमा टाइप गर्नु छ भने हामी 16 अथवा 14 साइज लिएर हामी टाइप गर्नु छ गर्न सक्छौँ हामी पेजमा। यसरी हामी फन्ट सेलेक्ट गरेर हामीले यसमा लेखेको अक्षरको लाइन, लेखेको लाइनको अक्षरको साइज पनि बढाउन सक्छौँ, हामी सानो ठुलो गर्न सक्छौँ, अनि सानो चाहे सानो फन्ट गर्न सक्छौँ, ठुलो चाहे ठुलो गर्न सक्छौँ फन्ट साइजहरू। हामी यसको सामान्य दिएको यसमा हामी क्लिक गरेर पनि फन्ट साइजहरू लिन, घटाउन बढाउन सक्छौँ। यसरी यो हाम्रो फन्ट साइजको कुराहरू आए। अर्को चाहिँ हाम्रो अप्सन रहेको छ साइज, साइजको कुरा पनि गरेँ। अब छ हाम्रो बोल्ड र इटाली अन्डरलाइन। बोल्ड भनेको कुनै पनि हेडिङमा लेखेकोलाई बोल्ड गर्नु छ, इटाली भनेको छट्के भाषामा लेख्नु छ भने मैले अघि पनि चर्चा गरेको छु। यो भनेको अन्डरलाइन, कुनै पनि लेखेको कुराहरूलाई अन्डरलाइन दिनु छ भने हामी अन्डरलाइन दिन सक्छौँ। जस्तै कुनै प्याराग्राफहरू लेखेँ मैले पेजमा भने मलाई यसको अन्डरलाइन दिनु छ भने म अन्डरलाइन दिन सक्छु, यसको तल अन्डरलाइन आउँछ। अन्डरलाइनमा क्लिक गरेर अन्डरलाइनको किसिम पनि युज गर्न सक्छौँ, कस्तो खालको के अन्डरलाइन चाहियो त्यो पनि युज लिन सक्छौँ। अन्डरलाइनको कलर पनि चेन्ज गर्न सक्छौँ हामी, यहाँ टल अन्डरलाइनको कलर पनि चेन्ज गर्न सक्छौँ। अहिले लेखेकोलाई बोल्ड गर्नु छ भने बोल्ड पनि गर्न सक्छौँ हामी। छट्केमा अलि तेस्रो भाषा लेख्नु छ, तेस्रोमा लेख्नु छ भने पनि हामी यसको युज गर्न सक्छौँ। कुनै पनि चिजमा हामीले कुनै अप्सन अप्लाई गरेको छ, त्यसलाई पुनः हटाउनु परेमा त्यसै अप्सनमा गएर डब त्यस क्लिक गरिदिने, एकपटक क्लिक गरिदिने, सारा अप्सनहरू रिमुभ हुन्छन्, हाम्रो युज गरेका अप्सनहरू रिमुभ हुन्छन्। यो हाम्रो भयो। अनि अर्को चाहिँ हाम्रो साइजको कुराहरू भए, यो भयो हाम्रो सब्सक्राइब, सब्सक्राइबका कुराहरू छन्। हाम्रो कुनै पनि तत्त्वहरू हामीले लेख्छौँ, जस्तै मेगा हर्ज लेख्नु छ मलाई, यसको पुच्छरमा हामी के लेख्छौँ, जेट लेख्छौँ भने त्यस्तो बेलामा हामी के को युज गर्छौँ, हामी यसको युज गर्छौँ, हाम्रो सब्सक्राइबको युज गर्छौँ। कन्ट्रोल यो हाम्रो यस्तो कुराहरू लेख्नु छ भने हामी यसको युज गर्छौँ। अर्को छ हाम्रो सब्सक्राइब फर्स्ट, फर्स्ट लेख्दाखेरि फर्स्ट सेकेन्ड थर्ड लेख्छौँ, त्यस्तो अवस्थामा लेख्नु परेमा हामी फर्स्ट सेकेन्ड थर्ड इङ्ग्लिस शब्द छ त्यो अटोमेटिक आइहाल्छ, तर मैले कुनै डिआरको माथि लेख्नु छ, यो डिआरको माथि लेख्नु छ भने त्यस्तो बेलामा हामी
अनि सुपर स्क्राइब को युज गर्छौं यसरी हामी पुनः हामीलाई त्यो फेरि यसमा टाइप गरे भने त्यही कुराहरु आउँछ पुनः एक पटक त्यसमा क्लिक गरेर त्यसलाई हटाइदिनुस् यसरी हामी फन्ट का युज गर्न सक्छौं हामी अर्को चाहिँ हाम्रो चेन्ज केस छ फन्ट कलर छ लाइन स्पेसिंग का कुराहरु छन् त्यसपछि बुलेट का कुराहरु छन् नम्बरिङ का कुराहरु छन् हामीले यो हाम्रो प्याराग्राफ छ दिएको छ हामीले कुनै पनि कुराहरु लेखेको कुराहरुलाई विभिन्न कलरमा पनि हामी चेन्ज गर्न सक्छौं हामी कलरमा क्लिक गर्न सक्छौं यसले सिलेक्ट गर्ने अनि कलरमा क्लिक गर्ने कुन कलर सिलेक्ट गर्ने यहाँबाट हामी कलर लिन सक्छौं अन्य कलरमा लेख्नु छ भने कलर सिलेक्ट गरेर पनि हामी टाइप गर्न सक्छौं अथवा लेखिसकेलाई सिलेक्ट गरेर दोबारा पनि हामी फन्टको कलर चेन्ज गर्न सक्छौं अर्को चाहिँ हाम्रो टेक्स्ट हाइलाइटको कुराहरु छ कुनै पनि लाइनहरु तपाईहरुले डायरीमा कुनै ठाउँमा लेख्नु भयो होला त्यो डायरीहरुमा माथिबाट विभिन्न साइपेनहरुले कलर गर्नु भयो होला त्यस्तो अवस्थामा टेक्स्ट हाइलाइट गरिन्छ टेक्स्ट हाइलाइट गर्नु छ भने हामी यसको युज गर्छौं लेखेको माथि हाइलाइट गर्नु परेमा हामी यसलाई भन्छ टेक्स्ट हाइलाइट यहाँ आफ्नो कुन कलरमा हाइलाइट गर्ने त्यो सिलेक्ट गर्ने त्यसै अनुसारको कलरलाई हाइलाइट गरेर हामी देखाउन सक्छौं हामीलाई चाहिएन नो कलर नो हाइलाइट फन्ट कलर हटाउनु छ फेरि मैले क्लिक गरे नो डिफल्ट कलर ब्ल्याक अर्को चाहिँ हाम्रो लेफ्ट राइट सेन्टर दिएको छ हाम्रो अर्को छ बुलेट दिएको छ बुलेट हामी विभिन्न कुनै पनि लाइनहरु लेखेको छु त्यसमा बुलेटहरु भर्न सक्छु मैले दुई तीन वटा लाइनहरु लेखे मैले यसमा बुलेटहरु ले हाल्नु छ मैले सिलेक्ट गरे यसमा बुलेट हाले मैले बुलेटहरु पुनः हामी सिलेक्ट गरेर बुलेटहरुलाई हामी चेन्ज पनि गर्न सक्छु यो हाम्रो बुलेट लिने तरिका भयो बुलेट चाहे नचाहेर मलाई नम्बरिङ चाहिन्छ भने एक पटक क्लिक गरे युज भयो अर्को पटक क्लिक गरे हट्छ नम्बरिङ युज गर्नु छ भने नम्बरिङ पनि युज गर्न सक्छौ नम्बरिङ भने कस्तो चाहियो हामी त्यो युज गर्न सक्छौ यहाँबाट सिलेक्ट गर्न सक्छौ नम्बरिङहरु अनि त्यसपछि छ अर्को हाम्रो रहेको छ एलिजेन्टमेन्ट कुराहरु रहेका छन् लाइन स्पेसिंग का कुराहरु रहेका छन् लाइन यो मैले लेखेको लाइनहरु दिएको छ लाइनको स्पेस कम गर्नु परेमा हामी हाम्रो लाइन जस्तै लाइन लेख्दाखेरि हामीले स्पेस लाइनले धेरै स्पेस खाएको छ भने यो स्पेसलाई हटाउनु परेमा मैले सिलेक्ट गरे अनि यहाँ लाइन स्पेसिंगमा गए यहाँबाट 1.15 छ अथवा बिल्कुलै लाइन स्पेस हटाउनु छ भने लास्ट वाला अप्सन रिमूव स्पेस आफ्टर प्याराग्राफ गर्दिनु होला तपाईको लाइन स्पेस पुरा हट्ने छ यसरी हामी यसको लाइनको स्पेस साइज कम गर्नु छ फन्टको यसमा क्लिक गरेर फन्ट साइजहरु कम गर्न सक्छु म अब अर्को चाहिँ हाम्रो एलिजेन्टमेन्ट कुराहरु दिएको छ हाम्रो होम ट्याबमा हामी तलका अप्सन को बारेमा हामीले गरिसक्यौं अर्को चाहिँ हाम्रो टेक्स्ट हाइलाइट को कुराहरु दिएको छ हाउ टु स्क्रीन लेफ्ट एलिजेन राइट एलिजेन एन्ड जस्टिफाई यहाँ इनलाई हामी चाहिँ हुन्छ एलिजेन्टमेन्ट भन्छन् जो प्याराग्राफमा ग्रुपमा पर्छ लेफ्ट एलिजेन्टमेन्ट सेन्टर एलिजेन्टमेन्ट राइट एलिजेन्टमेन्ट जस्टिफाई यसको प्रयोग हामी सेन्टरमा लेख्नु पर्यो हामी सेन्टरमा क्लिक गरेर लेख्छौँ लेफ्ट साइड हाम्रो डिफल्ट हुन्छ यसको लागि हामीले क्लिक गरिरहनु पर्दैन राइट साइडबाट लेख्नु छ भने हामी राइट साइडमा क्लिक गर्छौँ यो हाम्रो लेफ्ट साइड डिफल्ट रहेको हुन्छ कुनै म्याटरहरु के हुन्छ भने हामीले सेन्टरबाट लेख्नुपर्ने हुन्छ कहिलेकाहीँ सेन्टरबाट सुरुवात गर्नु छ भने हामी सेन्टरमा क्लिक गरेर हामी यसरी सेन्टरबाट हाम्रो डकुमेन्टहरु टाइप गर्न सक्छौँ अब मैले लेफ्ट साइडमा लेख्नु छ हामी लेफ्ट साइडमा क्लिक गर्छौँ यस्तै लेफ्ट साइडमा क्लिक गरेर राख्छौँ अब मलाई राइट साइडमा लेख्नु छ मैले राइट साइडमा क्लिक गरेँ अब मेरो यो राइट साइडमा आएको छ सेन्टरमा लेख्नु छ सेन्टरमा आएको छ यसरी हामी एलिजेन्टमेन्टहरू लेफ्ट सेन्टर राइट युज गर्न सक्छौँ अर्को चाहिँ हाम्रो जस्टिफाई छ
जस्टिफाई को त्यतिखेर प्रयोग गरिन्छ जब हामीले लाइनहरु बराबर मिलाउनु पर्ने हुन्छ हाम्रो कुनै प्याराग्राफहरु लाइनहरु सेन्टेन्सहरु लेखेको छु त्यो लाई बराबर मिलाउनु छ भने त्यस्तो अवस्थामा हामी जस्टिफाई को प्रयोग गर्छौं हाम्रो लाइन बराबर मिलेको छैन त्यस्तो अवस्थामा हामी जस्टिफाई को प्रयोग गर्छौं हाम्रो यो लेफ्ट साइड मा लाइनहरु लेफ्ट साइड को लाइनहरु बराबर मिलेको छ तर यो राइट साइड को लाइनहरु मिलेको छैन यस्तो अवस्थामा हामी जस्टिफाई सिलेक्ट गर्ने जस्टिफाई को युज गर्ने यसरी हाम्रो लाइनहरु के हुन्छ बराबर हुन्छ हामी यसरी लेखेर लाइनहरु तलमाथि पनि सार्न सक्छौ लाइन को अगाडि क्लिक गरेर हामी यसरी हामी कुनै पनि लेखेको कुराहरुलाई लेफ्ट राइट सेन्टर जस्टिफाई गर्न सक्छौ हामी अनि अर्को छ हाम्रो एउटा इम्पोर्टेन्ट कुराहरु छ हामीले कुनै पनि चीजहरु लेखेको कुराहरुलाई हामीले लाइन को शेडिङ दिनु छ भने हामी त्यसमा शेडिङहरु पनि दिन सक्छौ जस्तै हामीले चार पाँच वटा कुनै लाइनहरु वाक्यहरु सेन्टेन्सहरु लेखेको छु कुनै प्याराग्राफहरु छ कुनै लाइनलाई शेडिङ दिनु छ भने छाया दिनु छ भने हामी त्यस्तो अवस्थामा हामी जस्तै मलाई यसको पछाडी शेडिङ दिनु छ ब्याक साइडमा भने यो हाम्रो शेडिङ हो यसमा गएर हामी यसरी शेडिङ कलर भर्न सक्छौ हामी चाहेको कुनै पनि कलरहरु भर्न सक्छौ हामी यसरी शेडिङहरु गर्नु छ भने हामी यस्तो अवस्थामा हामी यसको प्रयोग गर्छौ अर्को इम्पोर्टेन्ट कुरा छ हाम्रो कपी पेस्ट हाउ टु युज कपी पेस्ट कट कपी भनेको के हो कट भनेको के हो पेस्ट भनेको के हो कपी भन्नाले कुनै पनि कुराहरु लेखेको कुराहरुलाई जस्ताको तस्तै त्यस्तो डुप्लिकेट गर्नु छ भने कुनै पनि कुराहरु मैले पेजमा कुनै पनि कुराहरु लेखे लाइनहरु लेखे अथवा कुनै अब्जेक्ट होस् कुनै पनि चीज पेजमा रहेको कुनै पनि अब्जेक्ट म्याटरलाई हामी कपी गरेर त्यसको डुप्लिकेट अर्को ठाउँमा राख्नु परेमा त्यस्तो बेलामा हामी कपी कट र पेस्ट को युज गर्न सक्छौं जस्तै उदाहरणको लागि मलाई यो लाइन अन्त पनि कपी गरेर राख्नु छ मैले सिलेक्ट गरे त्यसपछि यो क्लिपबोर्ड मा आए क्लिपबोर्ड मा रहेको यो हाम्रो यो कपी कपी मा क्लिक गरे कपी क्लिक गरिसकेपछि कुन ठाउँमा पेस्ट गर्ने हो त्यो ठाउँमा माउस कर्सर राख्ने अब यो पेस्ट मा क्लिक गर्ने अब हाम्रो यो पेस्ट भयो अब अर्को छ हाम्रो कट यो ठाउँबाट यो लाइनलाई घटाउनु छ काट्नु छ भने यो ठाउँबाट मैले कट गरे काटे त्यही कुराहरु मलाई अन्त राख्नु छ भने मैले पेस्ट गरे यसरी हामी कट कपी पेस्ट को प्रयोग गर्न सक्छौ हाम्रो चाहेको कुराहरु सजिलैसँग हामी कुनै पनि म्याटरहरुको कपी पेस्ट यसको डिटेलहरु हामी अगाडिका क्लासहरुमा गर्दै जाने छौ यो आजको मेरो यो क्लास तपाईहरुलाई कस्तो लाग्यो यदि क्लास तपाईको कामको छ तपाईको युजफुल छ भने तपाईलाई यसको यो भिडियोलाई लाइक शेयर आफ्नो कुनै चीजहरु भन्नु छ भने कमेन्टमा कुनै कुराहरु राखदिनु होला ताकि मलाई यस्ता भिडियोहरु बनाउन सजिलो होस् आगामी दिनहरुमा र सब्स्क्राइब गर्नु होला ताकि तपाईका यस्ता भिडियोहरु सजिलैसँग तपाईको नोटिफिकेसन आउने छ सब्स्क्राइब बटन सामुन्ने रहेको बेल चिन्ह दिएको हुन्छ त्यसमा एक पटक क्लिक गर्नु होला सब्स्क्राइब गरेर बेल चिन्हमा क्लिक गर्दियो भने यस्ता भिडियोहरुको नोटिफिकेसन तपाईको युट्युब च्यानलमा आउने छ अर्को छ हाम्रो कुनै पनि कुराहरु सर्टकट कीहरु हामी युज गर्न सक्छौ सर्टकट की हामी कन्ट्रोल सी भनेको हाम्रो कपी हो कन्ट्रोल भी भनेको हामी पेस्ट गर्न सक्छौ जस्तै मैले लेखेको कुराहरुलाई मैले कन्ट्रोल सी गर्नु छ कीबोर्ड दबाए कीबोर्डबाट कन्ट्रोल सी गरेमा कपी हुन्छ कुनै ठाउँमा राख्नु छ कीबोर्डमा दबाएर कन्ट्रोल भी गरे पेस्ट हुन्छ अर्को छ हाम्रो यो ठाउँबाट काटेर कन्ट्रोल एक्स हाम्रो कट हो अर्को ठाउँमा राख्नु छ भने हामी कन्ट्रोल भी गर्छौ पेस्ट गर्छौ कंट्रोल ए ऑल सिलेक्ट कंट्रोल ए
कंट्रोल ए ले अल सिलेक्ट गर्छौं हामी हामीले कुनै बोल्ड गर्नु छ भने हामी कंट्रोल बी गर्छौं कीबोर्डबाट अंडरलाइन दिनु छ भने कंट्रोल यू गर्छौं अंडरलाइन हटाउनु छ भने दोबारा कंट्रोल यू गर्ने बोल्ड हटाउनु छ भने दोबारा कंट्रोल बी गर्ने यसरी हामी सर्टकट कीहरु पनि युज गर्न सक्छौं र कुनै पनि ठाउँमा राख्यो भने यसले माउसले सर्टकट की पनि हामीलाई दिएको हुन्छ यसरी पनि हामी सर्टकट कीहरु याद गर्न सक्छौं कुनै पनि चीजहरुको यसरी हामी कुनै पनि को अब लाई सेभ गर्नु छ भने कन्ट्रोल एस गर्छौं कन्ट्रोल एस गरेर सेभ गर्छौं सेभ एज को डायलग बक्स खुल्छ यो फाइल नेममा आफ्नो फाइलको नाम दिएर सेभ गर्ने हस्ता आजको क्लास यति नै यो भिडियो हेर्दिनु भएकोमा धेरै धेरै धन्यवाद र सब्स्क्राइब गर्न चाहिँ नबिर्सिनु होला हस्त धन्यवाद।